नमस्कार शिवदेप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम दुई हजार उनासी अनुसार कक्षा नौको विज्ञान तथा प्रविधि विषयको एकाइ तेह्र सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी पाठको अभ्यास सल्भ गर्नेछौँ सुरु गरौँ आजको क्लास अभ्यासको प्रश्न एकमा भनेको छ सही उत्तर छान्नुहोस् प्रश्न क भू उपग्रहलाई कुन कक्षमा प्रक्षेपण गर्दा सधैँ पृथ्वीको भूमध्य भूमध्यदेखि भागमाथिको आकाशमा सापेक्षिक रूपमा स्थिर रहने गरी घुमिरहन्छ सही उत्तर उत्तरो भूस्थायी कक्ष प्रश्न ख रेडियो तरङ्ग प्रसारणका लागि चित्रमा देखाइएको मोडुलेसनसँग मिल्ने विशेषता कुन हो सही उत्तर हो प्रसारित तरङ्गहरू वायुमण्डलको आयोनिक तहबाट सजिलै परावर्तन हुन्छन् प्रश्न ग तपाईँले सर्च इन्जिनको प्रयोगबाट वनस्पति तन्तु प्लान्ट टिस्युका बारेमा पावर पोइन्ट प्रेजेन्टेसन सलाइड खोज्नु परेमा कुन सिन्टाक्स उपयुक्त हुन्छ सही उत्तर हो प्लान्ट टिस्यु फाइल टाइप कोलन पिपिटिएक्स प्रश्न क इमेल भन्नाले के बुझिन्छ सही उत्तर हो इलेक्ट्रोनिक मेल प्रश्न न कुनै विद्यार्थीले सामाजिक सञ्जाल मार्फत साथीलाई धम्काउने सन्देश पठाएर केही समयपछि उक्त सन्देशलाई सबैका लागि नदेखिने गरी हटाएर आफू सुरक्षित भएको ठाने भने यो कुन सचेतनाको कमी हो सही उत्तर हो डिजिटल फुटप्रिन्ट यस प्रकार हामीले प्रश्न एकमा रहेका सही उत्तरहरू छान्नुहोस् प्रश्नका उत्तरहरू जान्यौँ यी प्रश्नका उत्तरहरू मैले यहाँ राइट चिन्ह लगाए पनि तपाईँहरूले के गर्नुहोला उत्तरको रूपमा तल उत्तर भनेर त्यो यो उत्तरहरू सही उत्तरहरूलाई लेख्नुहोला अहिले भने हेरौँ प्रश्न दुई प्रश्न दुईमा दुई भनेको छ फरक लेख्नुहोस् फरक लेख्नको लागि पहिलो प्रश्न रहेको छ फायरवाल र एन्टिभाइरस फायरवाल र एन्टिभाइरसको बिचमा अनुसार फरक छ फायरवाल कम्प्युटर नेटवर्किङबाट डाटा आदान प्रदानका क्रममा हानिकारक डाटा तथा अनाधिकृत नेटवर्किङ सङ्केतलाई छेक्ने र सुरक्षित डाटालाई मात्र आफ्नो कम्प्युटरसम्म आउन दिने सुरक्षा सञ्जाल फायरवाल हो एन्टिभाइरस एन्टिभाइरस एउटा कम्प्युटर सफ्टवेयर हो जसले कम्प्युटर प्रणालीलाई भाइरस टोर्जनर्स स्पाइवेयर आदिबाट हुने आन्तरिक तथा बाह्य खतराबाट जोगाउँछ फायरवालको मुख्य कार्य भनेको नेटवर्क ट्राफिकको निगरानी गर्नु हो एन्टिभाइरसको मुख्य कार्य भनेको कम्प्युटर प्रणालीमा रहेको कुनै पनि खतरालाई स्क्यान गर्ने पत्ता लगाउने रोक्ने र हटाउने हो त्यसै गरी फायरवालतर्फ यसको मुख्य कमजोरी भनेको आन्तरिक आक्रमणबाट कम्प्युटरलाई जोगाउन नसक्नु हो त्यसै गरी एन्टिभाइरसको मुख्य कमजोरी भनेको कम्प्युटरमा रहेका रिड ओन्ली फाइलहरू जाँच गर्न नसक्नु हो यस प्रकार हामी फायरवाल र एन्टिभाइरसको बिचमा फरक लेख्यौँ यो फरक अन्तर्गतका कुराहरू तपाईँको आफ्नो कम्प्युटर बचाउनको लागि अथवा कम्प्युटरको सुरक्षासँग सम्बन्धित रहेर हेर्दा महत्त्वपूर्ण छन् त्यसैले हामीले यी कुराहरूलाई बुझ्नु र यी कुराहरूलाई उपयुक्त तरिकाले प्रयोग गरी कम्प्युटरको सुरक्षा गर्नु आवश्यक छ फायरवाल र एन्टिभाइरस दुवैको समानता भनेको यिनीहरूले कम्प्युटरलाई सुरक्षा प्रदान गर्ने काम गर्दछन् अब हेरौँ प्रश्न ख खा। प्रश्न खमा भनेको छ एम्प्लिच्युड मोडुलेसन र फ्रिक्वेन्सी मोडुलेसन एम्प्लिच्युड मोडुलेसन र फ्रिक्वेन्सी मोडुलेसनको बिचमा अनुसार फरक छ एम्प्लिच्युड मोडुलेसन यसमा अडियो सङ्केतको डिस्प्लेसमेन्ट अनुसार वाहक तरङ्गको आवृत्ति स्थिर राखी एम्प्लिच्युड परिमार्जन गरिन्छ फ्रिक्वेन्सी मोडुलेसन यसमा अडियो सङ्केतको डिस्प्लेसमेन्ट अनुसार वाहक सङ्केतको एम्प्लिच्युड स्थिर राखी आवृत्ति परिवर्तन गरिन्छ सम्झाउनु होला एम्प्लिच्युड मोडुलेसन भन्यो भने फ्रिक्वेन्सी स्थिर एम्प्लिच्युड परिवर्तन फ्रिक्वेन्सी मोडुलेसन भन्यो भने एम्प्लिच्युड स्थिर फ्रिक्वेन्सी परिवर्तन यस प्रकारका ले हामीले एम्प्लिच्युड मोडुलेसन र फ्रिक्वेन्सी मोडुलेसनको बारेमा बुझ्न सक्छौँ यहाँ हामी दोस्रो फरकको रूपमा लेख्न सक्छौँ एएम रेडियो आवृत्ति दायरा पाँच सय पैँतिस किलोहर्जदेखि सत्र सय पाँच किलो हर्ज हुन्छ यफएम रेडियोको आवृत्ति दायरा अठासी मेगाहर्जदेखि एक सय आठ मेगाहर्ज हुन्छ त्यसै गरी एएम रेडियोको प्रसारण लामो दूरीसम्म हुन्छ एफएम रेडियोको प्रसारण निश्चित दूरीसम्म सीमित रहन्छ यस प्रकार हामी एम्प्लिच्युड मोडुलेसन र फ्रिक्वेन्सी मोडुलेसनको बिचमा फरक लेख्यौँ तपाईँहरूले यसबाहेक अन्य फरकहरू पनि लेख्न सक्नुहुन्छ जस्तो एम्प्लिच्युड मोडुलेसनको साउन्ड क्वालिटी राम्रो हुँदैन फ्रिक्वेन्सी मोडुलेसनको साउन्ड क्वालिटी राम्रो हुन्छ एम्प्लिच्युड मोडुलेसनलाई क्लाउड अर्थात् मौसममा हुने परिवर्तनले निकै फरक पार्छ तर फ्रिक्वेन्सी मोड्युलेसनलाई मौसममा हुने परिवर्तनले खासै फरक पार्दैन त्यसै गरी एम्प्लिच्युड मोडुलेसनमा भौगोलिक बनोटको प्रभाव कम हुन्छ तर फ्रिक्वेन्सी मोडुलेसनमा भौगोलिक बनोटको प्रभाव निकै धेरै हुन्छ यस प्रकार मैले थप तिनवटा फरकहरू भने तपाईँहरूलाई चाहियो भने यी खालका फरक, फरक पनि लेख्न सक्नुहुन्छ भिडियो कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला साथै भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला अहिले हामीले हेर्दैछौँ प्रश्न तिन प्रश्न तिनमा भनेको छ कारण लेख्नुहोस् कारण लेख्नको लागि पहिलो प्रश्न रहेको छ संसारका विभिन्न देशहरूले संसार भू उपग्रहलाई भूस्थायी कक्षमा प्रक्षेपण गरेका छन् उत्तर भूस्थायी कक्षमा प्रक्षेपण गरेका भू उपग्रहले पृथ्वीको परिक्रमा गर्न लाग्ने समय र पृथ्वीले आफ्नो अक्षमा एक फन्का पुरा गर्न लाग्ने समय बराबर हुन्छ जसले गर्दा भू उपग्रह सधैँ पृथ्वीको सतहसँग सापेक्षिक रूपमा स्थिर हुन्छ फलस्वरूप यी भूपग्रहले स्थिर रूपमा टेलिभिजन टेलिफोन मोबाइल तथा इन्टरनेट सङ्केत प्रसारण गरी दूरसञ्चारमा सहयोग गर्दछन् त्यसैले संसारका विभिन्न देशहरूले सञ्चार भू उपग्रहलाई भूस्थायी कक्षमा प्रक्षेपण गरेका छन् यस प्रकार हामी संसारका विभिन्न देशले किन सञ्चार भू उपग्रहलाई भूस्थायी कक्षमा प्रक्षेपण गरेका छन् भन्ने प्रकारको प्रश्नको उत्तर जान्यौँ अर्थात् यसको हामीले कारण जान्यौँ किन रहेछ त भन्दा स्थिर रूपमा टेलिभिजन टेलिफोन मोबाइल तथा इन्टरनेट सङ्केतहरू प्रसारण गर्नको लागि नम्बर ख खा। नम्बर खमा भनेको छ लामो दूरीको प्रसारणका लागि अन्तरिक्ष तरङ्गलाई सञ्चार भूपग्रहमा पठाइन्छ अन्तरिक्ष तरङ्ग यसलाई हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर बुझ्छौँ है यो कुरा सम्झनु होला अन्तरिक्ष तरङ्ग सामान्यतया कन्फ्युजन हुन सक्छ त्यसैले कन्फ्युजन नभइकन अन्तरिक्ष तरङ्ग भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो अब हामीले यो प्रश्न अर्थात् यसको कारण यस प्रकार लेख्न सक्छौँ सञ्चार भूपगर पृथ्वीको सतहबाट धेरै माथि हुनेर यिनीहरूले त्यहाँबाट फर्काएका अन्तरिक्ष तरङ्ग विद्युत चुम्बकीय तरङ्ग जसलाई भनिन्छ ले पृथ्वीको ठुलो क्षेत्र समेट्ने भएकोले विश्वव्यापी सञ्चार र प्रत्यक्ष प्रसारण सहज हुन्छ त्यसैले लामो दूरीको प्रसारणका लागि अन्तरिक्ष तरङ्गलाई सञ्चार भूपग्रहमा पठाइन्छ अहिले भने हामीले हेर्दैछौँ प्रश्न चार प्रश्न चारमा भनेको छ चा, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् उत्तर लेख्नको लागि प्रश्न कमा सोधेको छ सूचना तथा सञ्चार प्रविधि भनेको के हो उत्तर सूचना तथा सञ्चार प्रविधि भनेको विद्युतीय उपकरणको मद्दतले ठुलो मात्रामा सूचनाहरू भण्डारण गर्ने प्रशोधन गर्ने र प्रसारण गर्ने माध्यम हो यस प्रकारको परिभाषा हाम्रो किताबले लेखेको छ यो परिभाषामा अलिकति अपुग छ त्यसलाई मैले नयाँ परिभाषाको रूपमा यस प्रकार लेखेको छु तपाईँहरूले सम्झन सक्नुभयो भने यो पछिल्लो परिभाषा पूर्ण छ अघिल्लो परिभाषामा के कुरा छुटेको छ म तपाईँहरूलाई भन्दैछु सूचना तथा सञ्चार प्रक्रियाको लागि सूचना निर्माण गर्ने देखाउने भण्डारण गर्ने प्रसारण गर्ने साटासाट गर्ने लगायत नेटवर्कमा आधारित नियन्त्रण र निगरानी कार्यहरू गर्न प्रयोग गरिने प्रविधिलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ हाम्रो जुन अघिल्लो परिभाषा छ यसमा नियन्त्रण र निगरानीको कुरा छैन अथवा सुरक्षाको कुरा छैन त्यसैले गर्दा सुरक्षाको कुरा पनि सूचना तथा सञ्चार प्रविधिकै अङ्ग हो त्यसैले हामीले यो दोस्रो परिभाषालाई मैले रिकमेन्ड गर्छु तपाईँले अघिल्लो परिभाषा लेख्न सक्नुहुन्छ है त मैले यस प्रकारले तपाईँलाई भने पक्कै पनि बुझ्नुहुन्छ कुनै पनि कुराहरू बुझ्नु भएन भने तल कमेन्ट गरेर सोध्नुहोला आफ्नो शिक्षकहरूसँग छलफल गर्न कन्जुसै नगर्नुहोला अथवा कुनै पनि कुरा नबुझेर नजानेर बस्ने होइन साथीहरूसँग छलफल गरेर होस् शिक्षकसँग छलफल गरेर होस् अथवा यहाँ शिवदेव स्किल एजुकेसनमा कमेन्ट गरेर होस् अथवा म्यासेज गरेर होस् तपाईँले गर्नुभएका कमेन्टहरू मैले उत्तर दिन आवश्यक ठानेका कमेन्टहरूलाई मैले उत्तर दिने नै छु किनभने मैले हरेक कमेन्टहरू हेर्ने गर्छु कसले कसरी कमेन्ट गरिरहनु भएको छ अथवा कमेन्टमा के भन्नुभएको छ तिनीहरूलाई मैले हेरिरहेको हुन्छु तर कतिपय कमेन्टहरूमा मैले रिप्लाई गर्दिनँ किन गर्दिनँ भन्दा तिनीहरू अलरेडी भिडियोमा समावेश भइसकेका हुन्छन् अथवा ती भिडियोहरू जस्तो भनौँ न तपाईँले अब यही कमेन्ट यही भिडियोको तल हामीलाई पाठ तिनको भिडियो चाहियो सर भन्नुहुन्छ अब पाठ तिनको भिडियो त अपलोड भइसकेको छ त्यसैले गर्दा अब पाठ तिनको भिडियो फेरि यहाँ छ भनेर भनिरहनु बने पर्छ र त्यो त पर्दैन नि त त्यसैले गर्दा कतिपय तपाईँहरूका प्रश्नहरू अथवा तपाईँका कमेन्टमा थप रिप्लाई गरिँदैन तर मैले जहाँ आवश्यक देखेको हुन्छु त्यहाँ अवश्य पनि रिप्लाई गरिरहेको हुन्छु अहिले पनि हामीले हेरौँ प्रश्न ख प्रश्न खमा भू उपग्रहहरू बिना कुनै ऊर्जाको प्रयोगले कसरी पृथ्वीको वरिपरि कक्षमा निरन्तर घुमिरहन्छन् भू उपग्रहहरू बिना कुनै ऊर्जाको प्रयोगले सम्झनुहोस् है भनेको सेटेलाइटहरू पृथ्वीको वरिपरि घुमिरहेका छन् तर यिनीहरूमा कुनै पनि ऊर्जाको प्रयोग भएको हुँदैन तर त्यसभित्र हुने गतिविधिहरूको लागि भने सौर्य ऊर्जाको प्रयोग भएको हुन्छ सम्झनु होला है कुनै पनि सेटेलाइटमा कुनै पनि चिजहरू क्यामेरा चल्न पनि अथवा भनौँ त्यहाँ संसारका साधनहरू चल्न पनि ऊर्जा नचाहिने होइन तर सामान्यतया जुन त्यो भूपग्रह घुमिरहेको हुन्छ यो घुम्नको लागि ऊर्जा आवश्यक पर्दैन किन किनभने अवरोध नभएको ठाउँमा कुनै पनि वस्तु गति अवस्थामा छ भने त्यो वस्तु गति अवस्थामै रहिरहन्छ तपाईँहरूले बुझ्नु के पर्यो भने जब पृथ्वीबाट सेटेलाइटहरू प्रक्षेपण को गरिन्छ पृथ्वीको कक्षमा प्रक्षेपण गर्ने अवस्थामा तिनीहरूलाई रकेटले एउटा गति दिएर त्यसलाई छोडिदिन्छ त्यो गतिअनुसार उनीहरू निरन्तर घुमिरहन्छन् किन किनभने त्यहाँ हावाको अवरोध छैन र गुरुत्व आकर्षणको असर पनि अत्यन्त न्यून भनेको नेग्लेजिबल नै छ मैले दुईवटा कुरा भने तर किताबमा एउटा कुरा लेखेको छ त्यसैले यही कुरालाई नै हामीले यहाँ लेख्यौँ है त यो कुरा बुझ्नु होला साथै सूचना तथा सञ्चार प्रविधिबाट लङ क्वेसन पनि आउने भएको कारणले गर्दा उत्तरहरू अलि राम्रोसँग लेख्नु होला धेरै छोटो लेखेर हुँदैन किनभने फोर मार्क्सको एउटै प्रश्न पनि त सोध्न सकिन्छ एउटै प्रश्न सोध्न सकियो होला मानौँ सूचना तथा सञ्चार प्रविधि भनेको के हो भनेर फो मार्क्समा सोधेँ तपाईँ लेख्ने उत्तर के त जान्नु पऱ्यो नि त परेन सधैँभरि छोटो उत्तर छोटो उत्तर भनेर मात्रै त चल्दैन भने हाम्रो जुन स्पेसिफिकेसन ग्रिड है मैले तपाईँहरूलाई बताइसकेको छु त्यसको बारेमा नमुना प्रश्न पनि तपाईँहरूलाई प्रस्तुत गरिसकेको छु तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने अब एउटै प्रश्न फोमाक्सको पनि सोध्न सकिने भएको कारणले गर्दा तपाईँले अलि लामा खालका प्रश्नहरू कुनै अवस्थामा कुनै पाठबाट जस्तो सूचना तथा सञ्चार प्रविधिबाट लामो प्रश्न आउँछ भनेपछि एउटै फरक फो मार्क्समा कसैले दियो भने के गर्ने त दिन त मिल्यो नि त नदे भनेको त छैन भनेपछि सामान्यतया दिइँदैन मैले तपाईँहरूलाई बुझाउनु पर्ने कुरा यहाँ थोरै चिज रहेको कारणले मैले बुझाएँ जस्तो सामान्यतया फरक लेख्नुहोस् भनेर फो मार्क्समा दिइँदैन तर पनि यदि कुनै शिक्षकले दिनुभयो भने दिनुभयो भने त उत्तर त लेख्नु पऱ्यो मैले चारवटा जान्दिनँ भनेर पाइएन कि त्यसैले गर्दा सूचना तथा सञ्चार प्रविधि भनेको के हो फो मार्क्समा राख्दैन हो अब के गर्ने शिक्षकले शिक्षकले राखेपछि उत्तर त बनाउनु पऱ्यो उत्तर त दिनु पऱ्यो हो यसरी सोध्यो भने तपाईँहरूले चाहिँ यसमा अरू व्याख्या गर्ने के जस्तो भू बगरहरूको प्रयोग गरिन्छ सूचना प्रविधिको लागि अब टेलिभिजन रेडियो इमेल कम्प्युटरहरू यिनीहरू सूचना प्रविधिकै अङ्गहरू हुन् पहिले पहिले चिठी पत्रहरू पठाउँदा लामो समय लाग्थ्यो अहिले इमेलहरू पठाउँदा छिटै नै के हुन्छ भन्दा प्राप्त गर्न सकिन्छ विश्वसनीय पनि हुन्छ जस्ता कुराहरू लेखेर उत्तर पुऱ्याउने है त्यो कुराहरू जहिले पनि त्यो आइडियाहरू तपाईँहरूले होला कक्षा नौको परीक्षा अब पहिलेभन्दा अलिकति फरक ढङ्गले सोच्नुपर्ने हुन्छ है त यो कुरा तपाईँहरूले जानिराख्नुहोस् अहिले पनि हामीले हेरौँ प्रश्न ग प्रश्न गमा भनेको छ नेपालको पहिलो भूपगरलाई के नाम दिएको थियो हो यस्तो प्रश्न भने लङ क्वेसनको रूपमा सोध्नै मिल्दैन के अब नाम मात्रै सोधेको छ यसमा हामीले उत्तर लेख्न सक्छौँ नेपालको पहिलो भूपगलाई नेपाली स्याट वान नाम दिएको थियो नम्बर घ दूरसञ्चार भनेको के हो दूरसञ्चार प्रविधिका उदाहरण लेख्नुहोस् उत्तर विभिन्न किसिमका प्रविधिहरूको प्रयोग गरेर सञ्चारको सङ्केत कम्युनिकेसन सिग्नललाई तार अप्टिकल फाइबर तरङ्ग आदिका माध्यमबाट एक स्थानबाट अर्को स्थानमा प्रसारण गर्ने पढाइलाई दूरसञ्चार भनिन्छ रेडियो र टेलिभिजनबाट गरिने प्रसारण टेलिफोन फ्याक्स मोबाइल फोन इन्टरनेट आदिबाट गरिने सञ्चार दूरसञ्चारका उदाहरण हुन् यो हाम्रो दैनिक जीवनसँग के छ अत्यन्तै नजिक छ प्रश्न प्रश्न ममा भनेको छ तपाईँले दूरसञ्चार प्रविधिको प्रयोग कुन कुन प्रयोजनका लागि गर्नुभएको छ सजिलो छ सा यो उत्तर तपाईँहरूले फरक फरक कामको लागि अथवा फरक फरक कुराको लागि प्रयोग गर्नुभएको हुनसक्छ मैले सामान्य इक्जाम्पलको रूपमा मैले दूरसञ्चार प्रविधिको प्रयोग रेडियो सुन्न टेलिभिजन हेर्न मोबाइल फोनबाट कुराकानी गर्न इन्टरनेटको प्रयोग गर्न आदि प्रयोजनको लागि गरेको छु अन्य पनि हुनसक्छन् ती कुराहरू तपाईँहरूले लेख्नुहोस् प्रश्न छ प्रश्न चमा भनेको छ दूर सञ्चार प्रविधिको कार्य कार्यसिद्धान्त उदाहरणसहित व्याख्या गर्नुहोस् यसको बारेमा किताबमा त्यस्तो राम्रोसँग इन्फर्मेसन छैन मैले यहाँ तपाईँहरूलाई निकै राम्रोसँग बुझिने तरिकाले भनेको छु दोहोऱ्याएर पढ्नु होला दोहोऱ्याएर सुन्नु होला अवश्य पनि बुझ्नुहुन्छ दूरसञ्चार प्रविधिमा जानकारी लिने र यसलाई सिग्नलका रूपमा रूपान्तरण गर्ने ट्रान्समिटर सिग्नल बोक्ने ट्रान्समिसन माध्यम साथै सिग्नल रिसिभ गरी यसलाई प्रयोग योग्य जानकारीका रूपमा रूपान्तरण गर्ने रिसिभर समावेश गरी एक ठाउँको जानकारी अर्को ठाउँसम्म पुर्याउने कार्य दूरसञ्चार प्रविधिको कार्य सिद्धान्त हो तिनवटा कुराहरू हुन्छन् जहिले पनि एउटा इनपुट हुन्छ अर्को चा, चाहिँ त्यो इनपुटलाई बोकेर रिसिभरसम्म लैजाने सिस्टम हुन्छ र अर्को कुरा भनेको त्यहाँ त पुग्यो पुगिसकेपछि त्यसलाई देखाउने चिज चाहियो भनेपछि यी तिनवटा कुराहरू मिलेर के बनेको हुन्छ दूरसञ्चार प्रविधि बनेको हुन्छ उदाहरणको लागि जस्तो टेलिभिजनको मैले यहाँ कुरा लेखेको छु उदाहरणको लागि टिभीमा भिडियो क्यामेराले टिभी कार्यक्रमको तस्बिर र आवाज रेकर्ड गर्छ र उक्त तस्विर र ध्वनिलाई विद्युतीय सङ्केतहरूमा परिवर्तन गर्छ जस्तो हाम्रो बाहिर जुन फोटो छ नि फोटोलाई लमानो एकछिनको लागि फोनले तपाईँको फोनको क्यामेराले खिच्नुभयो अब तपाईँ नै भित्र जानुभएको त होइन नि त तपाईँको जुन स्केच हो त्यो स्केचलाई के गरिदियो त भन्दा विद्युतीय सङ्केतको रूपमा मोबाइलले परिवर्तन गरिदियो क्यामेरा सफ्टवेयरको प्रयोग गरेर मोबाइलले त्यो चिजलाई विद्युतीय सङ्केतमा परिवर्तन गर्यो त्यसलाई हामीले के गर्न सक्यौँ त भन्दा स्टोर गर्न सक्यौँ सेयर गर्न सक्यौँ भनेपछि यो कुरालाई बुझ्नु पऱ्यो विद्युतीय सङ्केतहरू फरक फरक तरिका जस्तै है अब विद्युतीय सङ्केत सधैँ एउटै तरिकाले पठाउनुपर्छ भन्ने छैन टेरेस्टेरियल स्याटेलाइट वा इन्टरनेट माध्यमबाट प्रसारण हुन्छ ध्यान दिनु होला जस्तो पहिले पहिले एन्टेना घुमाएर हामीले के गर्थ्यौँ त भन्दा टेलिभिजनमा च्यानलहरू टिपाउने काम गर्थ्यौँ एन्टेनाहरू घुमाएर अहिले पनि त्यो के भयो भन्दा सेटेलाइट प्रविधिमा गयो पहिलाको चाहिँ टेरिस्टेरियल प्रविधिबाट अहिले त्यो फेरि केमा गयो सेटेलाइट प्रविधिमा गयो र सेटेलाइट प्रविधिसँगै अहिले त अब आइपी टेलिभिजनहरू भनेर भन्छ तिनीहरू भनेको इन्टरनेटमा आधारित टेलिभिजनहरू हुन् भनेपछि अब इन्टरमा इन्टरनेट माध्यमको प्रयोग भइरहेको छ जस्तो मैले यहाँ बोलिरहेको कुरा मैले देखाएको यो भिडियो तपाईँले हेरिरहनु भएको छ त कुन माध्यमबाट गयो त भन्दा इन्टरनेटको माध्यमबाट त्यहाँ तपाईँहरूसम्म मा पुग्यो र र अन्तमा टिभी सेटले ती विद्युतीय सङ्केतहरू प्राप्त गर्छ र तिनीहरूलाई चित्र र ध्वनिमा फर्काउँछ जस्तो मेरो यहाँ ल्यापटपमा रहेको कुरा मैले इन्टरनेटमा अपलोड गरेँ त्यो कुरा तपाईँले मोबाइलबाट हेर्नुभएको छ भने तपाईँको मोबाइलमा तपाईँको साथीले हेर्नुभएको छ साथीको फोनमा अथवा भनौँ उहाँको ल्यापटपमा अथवा तपाईँले टिभीमा हेर्नुभएको छ भने टिभीमा यसरी विभिन्न ठाउँमा यो चिज पुग्छ यही नै के हो त दूरसञ्चार प्रविधिको कार्य सिद्धान्त हो र उदाहरण पनि पक्कै बुझ्नुभयो भन्ने विश्वास छ च पछि छ रेडियो तरङ्ग प्रसारणका लागि तलको चित्रमा देखाइएको मोडुलेसन चिन्नुहोस् यस किसिमको मोडुलेसनको प्रयोजन लेख्नुहोस् उत्तर रेडियो तरङ्ग प्रसारणका लागि चित्रमा देखाइएको मोडुलेसन एम्ब्लिच्युड मोडुलेसन हो अब यो चित्र हामीले चिन्नु पर्यो यस किसिमको मोडुलेसनको प्रयोजन मध्यम तथा लामो तरङ्ग लम्बाइ भएका तरङ्गहरू प्रसारण गर्न गरिन्छ उदाहरणका लागि काठमाडौँमा रेडियो नेपालले सात सय बयानब्बे किलो आवृत्तिमा एएम रेडियो प्रसारण गर्छ यस प्रकार हामीले यो चित्र चिन्यौँ चिन्दा यो चित्र के रहेछ एम्प्लिच्युड मोडुलेसन रहेछ एम्प्लिच्युड मोडुलेसनको कार्य भनेको छ कार्य के हो त मध्यम तथा लामो तरङ्ग लम्बाइ भएका तरङ्गहरू प्रसारण गर्ने हो जस्तो उदाहरण पनि हामीले लेख्यौँ उदाहरण लेख्दाखेरि सात सय बयानब्बे किलो अर्जमा रेडियो नेपालको काठमाडौँबाट के हुन्छ एएम रेडियो प्रसारण हुन्छ ओके प्रश्न ज प्रश्न जम्मा भनेको छ इन्टरनेट सञ्चार एक आधुनिक सञ्चार प्रविधि हो यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् यस प्रकारका प्रश्नका उत्तरहरू अलि लामो हुन्छन् र यी प्रश्नहरू फो मार्क्समा सोध्न सकिनेछ है त त्यसैले यहाँ मैले उत्तर यस प्रकारले लेखेको छु इन्टरनेटको प्रयोगबाट टेलिफोन तथा मोबाइल फोन कलको सट्टा सर्भ्य दृश्य इन्टरनेट कल गर्न सकिन्छ मूल्यका हिसाबले अनलाइन कल निकै सस्तो हुन्छ त्यस्तै चिठी फ्याक्स पठाउनुको सट्टा इमेल पठाउन सकिन्छ इमेलबाट गरिने सञ्चार तीव्र र विश्वसनीय हुन्छ मानिसहरू कागजी पत्रिकाको सट्टा इन्टरनेटका माध्यमबाट अनलाइन समाचार पढ्न सक्छन् अनलाइन समाचारहरूको कारण कुनै नयाँ घटना घट्ने बित्तिकै थाहा पाउन सकिन्छ केबल टिभीको स्थानमा इन्टरनेट टिभीको प्रयोग गर्न सकिन्छ इन्टरनेट टिभीबाट प्रसारित श्रव्य दृश्य सामग्री निकै गुणस्तरीय हुन्छन् यी आदि कारणले इन्टरनेट सञ्चार एक आधुनिक सञ्चार प्रविधि हो हामीले बुझ्नु पर्यो परम्परागत के हो चिठी पठाउनु परम्परागत कुरा हो इमेल पठाउनु के हो आधुनिक कुरा हो बुझ्नुहुन्छ नि जस्तो एनालक टिभीहरू अथवा भनौँ पहिला चाहिँ एन्टेना घुमाउँदै जुन हेरिन्थ्यो नि भनेको एन्टेना घुमाउँदै त्यो हेरिने टिभीको पद्धति जुन हो त्यो परम्परागत हो त्यसै गरी रेडियो सुनेर समाचार थाहा पाउनु परम्परागत कुरा हो तिनीहरू अहिले के भएका छन् अनलाइनबाट तिनीहरू सजिलैसँग प्राप्त भएका छन् त्यसै गरी टेलिफोनहरू मोबाइलहरू पहिला के गर्नु पर्थ्यो एउटा डाँडाबाट अर्को डाँडामा रहेको मान्छेलाई बोलाउनु पर्थ्यो होइन लेखबाट बेसीमा बेसीबाट लेखमा अथवा ओल्लो घरबाट पल्लो घरमा हामी कल गरेर बोलाउँथ्यौँ अहिले एउटै घरमा पनि माथिल्लो तला र तल्लो तलामा रहेको मान्छेलाई फोन गरेर बोलाउँछौँ भनेपछि त्यसैले गर्दा के हो त इन्टरनेट साधन भनेको आधुनिक सञ्चार प्रविधि हो है यसको कारणले हाम्रा कामहरूमा के भएको छ पुरै चेन्जेस भएको छ के र यसमा बाटो गरिने कामहरू के भएका छन् भर पर्दो भएका छन् र सस्तो पनि भएका छन् त्यसैले गर्दा अनि गुणस्तरीय पनि भएका छन् त्यसैले गर्दा के हो त जा। इन्टरनेट सञ्चार एक आधुनिक सञ्चार प्रविधि हो प्रश्न झ प्रश्न झमा भनेको छ कसरी इन्टरनेटको प्रयोगले ज्ञान र जानकारीहरू प्राप्त गर्न सकिन्छ उदाहरणसहित व्याख्या गर्नुहोस् यस प्रकारको प्रश्न पनि लङ क्वेसनकै रूपमा सुन्न सकिनेछ यसको उत्तर यस प्रकार छ इन्टरनेटले सिक्नको लागि असीम सम्भावनाहरू प्रदान गरेको छ विद्यार्थीहरूले एकअर्कासँग अन्तर्क्रियात्मक रूपमा काम गर्न र नयाँ कुरा सिक्न सक्छन् इन्टरनेटमा पुस्तकालय विश्वको फोटो भिडियो समाचार अभिलेख आदि संसारको जुनसुकै ठाउँबाट पनि प्राप्त गर्न सकिन्छ यी स्रोतबाट नयाँ नयाँ कुराहरू सिक्न र थाहा पाउन सकिन्छ उदाहरणको लागि मानव न्युटनको बारेमा अथवा पृथ्वी उत्पत्तिको बारेमा वा यस्तै कुराहरू जान्न मन लाग्यो भने हामीले सजिलै इन्टरनेट ब्राउजरमा सर्च गरेर थाहा पाउन सकिन्छ युट्युबमा भिडियो हेरेर अझ धेरै कुराहरू सिक्न सकिन्छ यस प्रकार इन्टरनेटको प्रयोगले ज्ञान र जानकारीहरू प्राप्त गर्न सकिन्छ पक्कै पनि बुझ्नुहुन्छ तपाईँले हरेक दिन इन्टरनेटबाट केही न केही नयाँ कुराहरू सिकिरहनु भएको हुन्छ तपाईँलाई मन लागेको कुरा पृथ्वी कसरी उत्पत्ति भयो होला सुरुमा कस्ता खालका जीवहरू थिए होला तपाईँको किताबमा भए पनि नभए पनि भए त्योभन्दा बढी जान्नको लागि नभए त्यो कुराहरू जान्नको लागि त्यसै गरी नेपालका नेपालको इन्फर्मेसन होस् अथवा विश्वको कुनै पनि देशको इन्फर्मेसन होस् तपाईँले त्यो सजिलैसँग इन्टरनेटको प्रयोग गरेर के गर्न सक्नुहुन्छ थाहा पाउन सक्नुहुन्छ त्यसैले गर्दा कसरी इन्टरनेटको प्रयोगले ज्ञान र जानकारीहरू प्राप्त गर्न सकिन्छ भनेको छ यसबाहेक धेरै कुराहरू देख्न सक्नुहुन्छ जस्तो मानौँ तपाईँले अम्लेट बनाउनु पर्नेछ अम्लेट बनाउने कसरी तपाईँलाई थाहा छैन भन्ने तपाईँले तत्कालै युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ हाउ टु मेक अम्लेट भनेर भनेपछि त्यहाँ प्रशस्त भिडियोहरू आउँछन् है त यस प्रकार तपाईँले कुनै पनि कुराहरू चाहे त्यो पकाउने कुरा होस् चाहे तपाईँले गाडी चलाउने कुरा होस् अथवा पढ्ने कुरा होस् पढ्ने कुरा, होस, कुरा तपाईँले अहिले पनि हेरिरहनु भएको छ यस्ता धेरै कुराहरूको प्रयोग तपाईँले इन्टरनेटबाट पाउन सक्नुहुन्छ त्यसैले के त भन्दा इन्टरनेटको प्रयोगले ज्ञान र जानकारी प्राप्त गर्न सकिन्छ प्रश्न य प्रश्न यमा भनेको छ अनलाइन सुरक्षा भनेको के हो अनलाइन सुरक्षाका उपायहरू लेख्नुहोस् यसमा हामी लेख्न सक्छौँ अनलाइन सुरक्षा भनेको इन्टरनेटमा सेयर तथा भण्डार गरिएका डाटा वा जानकारीको सुरक्षा गर्नु हो अनलाइन सुरक्षा अनलाइनमा रहेका कुराहरूको सुरक्षा गर्नु अथवा तिनीहरूलाई चाहिँ सुरक्षित बनाउनु अनलाइन सुरक्षा हो अनलाइन सुरक्षाका उपाय लेख्नुहोस् भनेको छ मैले यो जानकारीको लागि अलि बढी राखेको छु है मैले यहाँ छ सातवटा कति राखेको छु यिनीहरू चाहिँ तपाईँहरूले लेख्दाखेरि परीक्षामा जति मार्क्समा सोधेको छ जस्तो थ्री मार्क्समा सोध्यो यो प्रश्न भने तपाईँले तिनवटा चारवटा लेखेर छोडिदिनुहोस् है सबै लेख्नु पर्दैन तर मैले यहाँ किन लेखेको छु भने तपाईँको लागि पनि जरुरी छ कि अनलाइन सुरक्षा तपाईँको लागि रियल लाइफमा भनेको दैनिक जीवनमा पनि उपयोगी हुनेछ त्यसैले मैले यहाँ केही महत्त्वपूर्ण टिप्सहरू तपाईँहरूलाई दिएको छु जुन कुराहरू जान्नुहोला पहिलो कुरा त मैले यहाँ लेखेँ केही अनलाइन सुरक्षाका उपायहरू अब मैले किन अनलाइन सुरक्षाका उपायहरू निम्न छन् मात्रै लेखिनँ भन्दा अनलाइन सुरक्षाका उपायहरू सयौँ छन् ती सयौँ उपायहरू यहाँ हामीले प्रयोग गर्न अथवा यहाँ लेख्न सम्भव हुँदैन त्यसैले मैले केही अनलाइन सुरक्षाका उपायहरू भनेर लेखेँ त्यसमध्ये पहिलो नम्बरमा राखेको छु आफ्नो मोबाइल वा कम्प्युटर सफ्टवेयर अपडेट गर्ने जहिले पनि हामीले के गर्नुपर्छ भने आफ्नो कम्प्युटरमा रहेका अथवा मोबाइलमा रहेका सफ्टवेयरहरूलाई अपडेट गरिराख्नुपर्छ नम्बर दुई एन्टिभाइरस र फायरवाल प्रयोग गर्ने अघि पनि हामीले छलफल गरेका छौँ फरक लेखामा त्यो पक्कै पनि बुझिसक्नु भएको छ तिनीहरूले के के काम गर्छन् तिनीहरूमा का के फरक छ ती कुराहरू हामीले हेरेका छौँ अब हामीले हेरौँ नम्बर तिन नम्बर तिनमा ला मैले राखेको छु बलियो पासवर्ड प्रयोग गर्ने धेरैले के गर्नुहुन्छ मोबाइल नम्बरलाई पासवर्ड राखिदिनुहुन्छ आफ्नो नामलाई राखिदिनुहुन्छ बुवाको नामलाई राखिदिनुहुन्छ अथवा भनौँ जन्म मितिलाई राखिदिनुहुन्छ धेरैले त जन्म मिति जन्मबारलाई राखिदिनुहुन्छ त्यस्ता खालका पासवर्डहरू सजिलैसँग ह्याक हुन सक्छन् तिनीहरू सजिलैसँग ह्याक्न सक्ने भएकोले अलि बलियो खालको जस्तो क्यापिटल लेटर स्मल लेटर त्यस्तै गरी अङ्कहरू भनेको चाहिँ नम्बरहरू र स्पेसल क्यारेक्टरहरू भनेको जस्तो डलर साइन प्रतिशत साइन कोस्ट साइन यिनीहरू तपाईँले राखेर रा, पासवर्ड बनाउनु भयो भने के हुन्छ त्यो बलियो त्यो पासवर्ड चाहिँ बलियो हुन्छ र उक्त पासवर्डले तपाईँको अनलाइन सुरक्षा गर्नको लागि सहयोग गर्छ त्यसै गरी नम्बर चारमा आफ्नो संवेदनशील व्यक्तिगत पहिचान र जानकारी सुरक्षित गर्ने जस्तो कतिले के गर्नुहुन्छ सबै कुराहरू राखिदिनुहुन्छ भनेको सोसियल मिडियामा नागरिकतादेखि जन्ममितिदेखि जन्मेका कुराहरूदेखि कहाँ छु के छु जस्ता कुराहरू सबै राख्नुहुन्छ ती सबै जानकारीहरू राख्नु उपयुक्त हुँदैन पाँचमा सम्भव भएसम्म सार्वजनिक वाइफाई प्रयोग नगर्ने जुन पब्लिक वाइफाई हामी कोहीँ पनि जाँदाखेरि भेटिरहेका हुन्छौँ तिनीहरूलाई सकेसम्म प्रयोग नगर्ने यदि चाहियो भने जो चाहिँ एडमिन हो उसले कुन कुन साइटहरू हेरिए अनि कुन कुन साइटहरू कसरी प्रयोग भए जस्ता त्यहाँ कसरी डाटाहरू आयो जस्ता कुराहरू हेर्न सकिन्छ त्यसैले गर्दा पब्लिक वाइफाईको प्रयोग नगर्ने भनेको सार्वजनिक वाइफाईको प्रयोग नगर्ने त्यसै गरी नम्बर छमा अर्को सुरक्षाको उपाय रहेको छ उपहारको प्रलोभनमा खाता नम्बर नागरिकता नम्बर जन्म मिति राहदानी नम्बर वा सवारी चालक अनुमति पत्रको नम्बर जस्ता विवरण अरुलाई उपलब्ध नगराउने अहिले धेरै म्यासेजहरू यस्ता प्रकारका आइरहेका हुन्छन् तपाईँको फेसबुकमा होस् अथवा वाट्सएपमा होस् अथवा इमेलको रूपमा होस् तपाईँलाई चाहिँ यो उपहार परेको छ यो उपहारको लागि तपाईँको खाता नम्बर नागरिकता नम्बर जन्म मिति अथवा नागरिकताको फोटोकपी पठाइदिनुहोस् हामीले तपाईँको चाहिँ उपहार राखिदिन्छौँ भन्ने खालका इमेलहरू आएका हुन सक्छन् यिनीहरूलाई छुँदैन छुनु होला किनभने यदि तपाईँले चाहिँ करोडौँको उपहार पाउनुभयो भने यहाँ दस हजार दिँदा त मान्छेले फोटो खिचेर त्यसपछि गएर पुरै मिडिया बोलाएर गर्छन् भने तपाईँले चाहिँ लाखौँको पुरस्कार पाउँदा त्यो कम्पनीले चाहिँ त्यत्तिकै तपाईँलाई खुसुक्क दिन्छ होला त त्यो त दिँदैन नि त त्यसैले कहिल्यै पनि यी कुराको भरमा नपर्नुहोस् है त र मैले सातौँ नम्बरमा राखेको छु मल्टिफ्याक्टर अथेन्टिकेसनको प्रयोग गर्नुहोस् यो भनेको के हो भने तपाईँले जस्तो इमेल भयो इमेलमा तपाईँले मल्टिफ्याक्टर अथेन्टिकेसनको प्रयोग गर्नुभयो भने जस्तो के गर्नुपर्ने हुन्छ इमेलमा ओटिपी कोड आउँछ ओटिपी कोड आएपछि त्यो कोड राखे मात्रै तपाईँको लगइन हुन्छ नभए हुँदैन कि त्यसै गरी अथेन्टिकेटर एप्लिकेसनको प्रयोग गर्न सक्नुहुन्छ अथवा फिङ्गर प्रिन्टको प्रयोग गर्न सक्नुहुन्छ यी कुरा गरेर हामीले अनलाइन सुरक्षाका उपायहरू अपनाउन सक्छौँ पक्कै पनि यो जानकारी तपाईँको लागि उपयोगी लाग्यो भन्ने विश्वास छ लाइक गर्नुभएको छैन लाइक गर्नुहोस् अनि यो जानकारीहरू कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् तपाईँले प्रयोग गर्ने अरू थप जानकारी छन् भने पनि कमेन्ट गरेर लेख्नुहोस् अरूलाई पनि काम लाग्नु अहिले भने प्रश्न ता। टमा भनेको छ इन्टरनेट मार्फत बैङ्किङ कारोबार तथा सामाजिक सञ्जाल प्रयोग गर्न सुरु गरेका नयाँ प्रयोगकर्तालाई अनलाइन सुरक्षाका बारेमा तपाईँले दिनुहुने मुख्य सुझावहरू कारणसहित उल्लेख गर्नुहोस् उत्तर इन्टरनेट मार्फत बैङ्किङ कारोबार प्रयोग गर्न सुरु गरेका नयाँ प्रयोगकर्तालाई अनलाइन सुरक्षाका बारेमा मेरा सुझावहरू यस प्रकार छन् पहिलो कुरा त मोबाइल नम्बरमा इमेलमा प्राप्त हुने ओटिपी नम्बर तेस्रो व्यक्तिलाई नभन्ने किनभने प्रविधिमा अभ्यस्त व्यक्तिले ओटिपी प्राप्त गरेर आफू अनुकूल प्रयोग गर्न सक्छन् ओटिपी भएपछि लगइन गर्न सकिन्छ लगइन गरेपछि तपाईँको फन्ड ट्रान्सफर गर्ने अनेक कुराहरू गर्न सकिन्छ अथवा तपाईँले कहिलेकाहीँ आफ्नो फोनमा रहेका ब्याङ्क एप्लिकेसनहरू छन् र कसैलाई तपाईँले फोन दिनुभयो भने सजिलै उनीहरूले त्यहाँबाट पनि प्रयोग गर्न सक्छन् प्रविधि जानेको मान्छेले के गर्छन् हामीले सोच्यो भन्दा त्यो धेरै फरक कुरा छ त्यसैले गर्दा यी कुराहरूमा ख्याल गर्ने पैसासँग जोडिएको कारोबारको बारेमा अरूसँग कुराकानी गर्नु हुँदैन जस्तो मेरो ब्याङ्कमा यति छ मेरो एप्लिकेसनमा यति छ मैले एप्लिकेसनबाट यसरी कुरा गर्छु आज मलाई यसले पैसा पठायो यसलाई पैसा पठाउनु पर्नेछ जस्ता कुराहरू तपाईँले चाहिँ ब्याङ्कसँग अथवा कारोबारसँग जोडिएका कुराहरू अरूलाई भनेको आवश्यक व्यक्तिलाई बाहेक नभनेको राम्रो हुन्छ त्यसै गरी नम्बर तिनमा उपहारको प्रलोभनमा मैले अघि पनि यो कुरा लेखिसकेको छु अनलाइन सुरक्षामा खाता नम्बर नागरिकता नम्बर जन्म मिति राहदायी नम्बर वा सवारी चालक अनुमति पत्रको नम्बर जस्ता विवरण अरूलाई उपलब्ध गराउनु हुँदैन यो कुरालाई सधैँ ख्याल गर्ने र नम्बर चारमा वित्तीय संस्थाहरूले बैङ्किङ कारोबारको दायित्व लिँदैनन् तपाईँले ध्यान दिनुहोला तपाईँको फोन कसैले लग्यो र त्यहाँबाट कारोबार गरौँ मैले कारोबार गरेको होइन भनेर ब्याङ्कले त्यसको रिटर्न दिँदैन ध्यान दिनु पर्यो जसले गर्दा प्रयोगकर्तालाई आर्थिक क्षति पुग्छ त्यसैले बैङ्किङ कारोबार गर्दा प्रयोग गरिने युजर नेम पासवर्ड आदि सुरक्षित राख्ने जस्तो मानौ तपाईँसँग ई सेवाको एउटा एकाउन्ट छ ई सेवाबाट कसैले तपाईँको पैसा ट्रान्सफर गर्यो अथवा त्यहाँबाट कसैले एउटा सामान किनिदियो सामान किनियो भने मैले सामान किनेको होइन मैले रकम फिर्ता पाउनु पर्यो भनेर तपाईँले भन्नुभयो भने त्यो रकम तपाईँले फिर्ता पाउनु हुँदैन है त्यो कुरा सम्झाउनु पऱ्यो कि त जो सामान किनेको हो त्यो सामान किनेको व्यक्तिले मैले चाहिँ गल्तीवश यो सामान अर्डर गरेँ यो सामानको पेमेन्ट मलाई फिर्ता दे भनेर दियो भने छुट्टै कुरा भयो जस्तो अब व्यक्तिले जो व्यापारी हो अथवा सामान बेच्ने मान्छे हो त्यो कम्पनीले त्यो व्यक्तिले त्यो संस्थाले दियो भने तपाईँले पाउनुभयो तर ब्याङ्कले त्यो पैसा रिटर्न गर्दैन जस्तो तपाईँले आफ्नै दाजुको भाइको अथवा आमाको बुवाको छोराको छोरीको कसैको पनि एकाउन्टमा ट्रान्सफर गरेपछि पनि ब्याङ्कले त्यो कुरा रिटर्न गरिदिन्न भनेको व्यक्तिले गर्न मिल्यो तर ब्याङ्कले त्यो सिधै रिटर्न गर्दैन र त्यसको दायित्व लिँदैन यस प्रकारले गर्दा हामीले यी कुराहरूमा ध्यान दिनुपर्छ तपाईँहरू कक्षा नौमा पढ्दै हुनुहुन्छ अब बिस्तारै तपाईँहरूले डिजिटल कुराहरू डिजिटल ब्याङ्किङका कुराहरू सोसियल मिडियाका कुराहरू अनलाइन कुराहरू सिक्दै हुनुहुन्छ अलिकति सचेत भएर यी कुराहरूलाई प्रयोग गर्नुहोला कुनै पनि कुराहरूमा थप जान्न मन लाग्यो भने सोध्नुहोला किनकि आइटी मेरो थप विषय हो त्यसैले गर्दा मैले तपाईँलाई केही कुराहरू सजेस्ट गर्न सक्ने छु र कुनै पनि समस्या आयो बारम्बार तपाईँलाई कसैले धम्की दियो प्रयोग गर्नको लागि दबाब दियो यस्ता कुरा गर्यो भने तपाईँले के गर्ने ती गर्ने व्यक्तिहरूका प्रमाणहरू सङ्कलन गरेर प्रहरीमा जाने प्रहरीमा उजुरी गर्ने यसमा डराउनु पर्ने कुरा केही पनि छैन है त यो कुरालाई ध्यान होला अहिले हामी अब थप कुरा पनि सोधेको छ यहाँ बैङ्किङ कारोबार तथा सामाजिक सञ्जाल भनेको छ अब सामाजिक सञ्जाल प्रयोग गर्दा सुरक्षाका उपायहरू कसरी अपनाउने तपाईँहरू पनि पक्कै प्रयोग गर्नुहुन्छ अब तपाईँलाई अझ महत्त्वपूर्ण कुरा यहाँ मैले प्रस्तुत गर्दैछु सामाजिक सञ्जाल प्रयोग गर्न सुरु गरेका नयाँ प्रयोगकर्तालाई अनलाइन सुरक्षाका बारेमा मेरा सुझाव यस प्रकार छन् नम्बर एक छुट्टा छुट्टै सामाजिक सञ्जाल फेसबुक टिकटक इमेल आदिको लागि छुट्टा छुट्टै पासवर्ड राख्ने छुट्टा छुट्टै पासवर्ड राख्दा एउटा एकाउन्टको पासवर्ड कसैले थाहा पाए पनि अरू एकाउन्ट सुरक्षित रहन्छन् हामीले ध्यान दिनु पर्यो तपाईँहरू धेरैले एउटै पासवर्ड सबै ठाउँमा के अब मोबाइल एपमा रहेका जति पनि लगइन गर्ने एप्लिकेसनहरू हुन्छन् सबै एउटै त्यो पनि आफ्नो नाम र आफ्नो जन्म मिति त्यस्तै ते खालको अथवा एक दुई तिन आफ्नो नाम एक दुई तिन अथवा भनौँ आफ्नो संस्थाको नाम एक दुई तिन यस्तो खालको पासवर्डहरू कहिले पनि नराख्नुहोस् र हरेकको लागि फरक बनाउनुहोस् पुरै फरक बनाउनुहोस् है तपाईँले कुनै एउटा तरिका अपनाउन सक्नुहुन्छ अथवा कुनै एउटा तपाईँले चाहिँ पासवर्ड जेनेरेट गर्ने आइडिया क्रिएट गर्न सक्नुहुन्छ तर पनि एउटै प्रकारको पासवर्ड चाहिँ कहिल्यै पनि प्रयोग नगर्नुहोस् अब नम्बर दुईमा मल्टिफ्याक्टर अथेन्टिकेसनको प्रयोग गर्ने यसो गर्दा पासवर्ड कसैले थाहा पाए पनि एकाउन्ट लगइन गर्न सक्दैन अथवा सकिँदैन तपाईँले ध्यान दिनु पऱ्यो मैले अघि पनि भनेको छु मल्टिफ्याक्टर अथेन्टिकेसन छ भने तपाईँले पासवर्ड तपाईँको लिक भयो भने पनि उसले के गर्न पाउँदैन ओटिपी कोड अथवा तपाईँले जुन मल्टी भनेको दोस्रो पासवर्ड तपाईँले कसरी राख्नु भएको छ जस्तो सिक्रेट कोडहरू हुनसक्छ ओटिपी हुनसक्छ मोबाइलमा आउने म्यासेजहरूबाट अथवा इमेलहरू हुनसक्छ कुनै पनि कुराबाट तपाईँले जुन मल्टिफ्याक्टर अथेन्टिकेसन भएको छ भने त्यो बिना के हुँदैन लगइन हुँदैन त्यसैले गर्दा त्यो कुरालाई सधैँ ख्याल गर्ने नम्बर तिन नम्बर तिनमा आफ्नो उपकरण जस्तै मोबाइल ल्यापटप कम्प्युटर ट्याब्लेट आदिको प्रयोग गरी सामाजिक सञ्जालको प्रयोग गर्ने र कुनै उपकरण हराउँदा सामाजिक सञ्जालको खाताको पासवर्ड तुरुन्तै परिवर्तन गर्ने जस्तो कहिलेकाहीँ हाम्रा फोनहरू हट हराउन सक्छन् ल्यापटपहरू कसैसँग पुग्न सक्छ मानहौँ तपाईँले यत्तिकै ल्यापटप राखिरहनु भएको थियो तपाईँ स्कुल जानुभयो तपाईँको ल्यापटप मानह तपाईँको कुनै आफन्तले लिएर जानुभयो अब लिएर जानुभयो आफ्नो आफन्त त हो नि के हुन्छ र भनेर त्यसलाई त्यत्तिकै राख्ने होइन तपाईँ तुरुन्तै फर्केर अथवा त्यो कुरा थाहा पाउने बित्तिकै पासवर्ड परिवर्तन गर्ने किनभने तपाईँको आफन्तले पनि कहिलेकाहीँ तपाईँलाई दुःख दिन सक्ने छन् त्यसैले यो कुरालाई ख्याल गर्ने त्यसै गरी आफ्नो बोय फ्रेन्ड गर्लफ्रेन्ड भनेर साथी सर्कल हुन्छ उनीहरूमा पनि पासवर्डहरू सेयर गर्नु हुँदैन है सधैँ एकैनास सम्बन्ध रहँदैन ती सम्बन्धहरू कहिले उता चढाव भइरहन्छन् त्यसैले गर्दा तपाईँहरू जबसम्म एउटै परिवार बन्नु न एउटै परिवार बन्दा पनि पासवर्ड सेयर गर्न जरुरी छैन तर पनि अन्य अवस्थासम्म भनेको साथीको रूपमा वा अन्य रूपमा तपाईँहरूले सेयर गर्नु पर्दैन तपाईँले फोटो सेयर गर्न सक्नुहोला अरू गर्न सक्नुहोला पासवर्ड सेयर गर्नु पर्दैन चाहे त्यो दबाब नै दिइयोस् यदि कसैले पासवर्ड अथवा तपाईँको एकाउन्टमा समेत विश्वास गर्न सक्दैन भने जिन्दगीमा उसले तपाईँको लागि कहिल्यै पनि विश्वास गर्न सक्दैन त्यसैले कसैले तपाईँलाई पासवर्ड मागेर यति पासवर्ड पनि दिँदैनस् भने ब्लेम गर्न सके कि उनीहरूले चाहिँ भनेको तपाईँसँग उनीहरूले चाहिँ तपाईँको जुन भावना हो त्योसँग खेल्न सके यति पासवर्ड पनि दिँदैनस् भने तैँले के विश्वास गरेको भयो भन्ने हुन्छ पासवर्डमा नै सबै थोक छ उसले लियो लिएपछि तपाईँसँग तपाईँको चाहिँ तपाईँको जुन एकाउन्ट छ एकाउन्टबाट अनावश्यक चिजहरू पोस्ट गर्यो इज्जत त तपाईँको गयो नि त अथवा त्यसले पार्ने समस्या त तपाईँलाई हो नि त तपाईँको साथीले गरेको भन्ने हुँदैन कि त्यो कुरा तपाईँले गरेको हुन्छ त्यसैले गर्दा हो ठिक छ तैँले पासवर्ड नदिँदा मलाई विश्वास गर्दैनस् भने द्याट इज राइट त आफ्नो बाटो लाग म आफ्नो बाटो लाग्छु त्यो कुरा भन्नुपर्छ र यसैसँग सम्बन्धित एउटा कुरा तपाईँले जान्नु पऱ्यो सकेसम्म आफ्नो व्यक्तिगत विवरण जस्तै ठेगाना फोन नम्बर आदि सामाजिक सञ्जालमा नराख्ने र महत्त्वपूर्ण कुरा भनेको कु। आफू कहाँ जाँदैछु के गर्दैछु कोसँग छु जस्ता अरू। को अरूले गलत फाइदा लिन सक्छन् त्यसैले यस्ता जानकारी तत्काल पोस्ट नगर्ने तपाईँलाई पिछा गर्ने कोही मान्छे छ भने मानव तपाईँ सराङकोटमा छु भनेर तपाईँले इन सराङकोट भन्नुभयो त्यही वरिपरि रहेको कसै मान्छेले तपाईँको फाइदा लिन सक्छ अथवा तपाईँसँग नाट फरक गर्न सक्छ खेल्न सक्छ त्यसैले गर्दा यस्ता कुराहरू कहिल्यै पनि प्रयोग नगर्ने सराङकोट मजाले घुम्नुहोस् सराङकोट घुमेर घर फर्किनुहोस् घर फर्केपछि मात्रै म मा आज सराङकोट गएँ भनेर पोस्ट गर्नुहोस् है भनेको लाइभ एड्रेसहरू त प्रयोग पर, गर्नु नै हुँदैन तपाईँले यो कुरा जहिले पनि ध्यान दिनु होला कहिल्यै पनि लाइभ रूपमा तपाईँले म यहाँ जाँदैछु यो गर्दैछु जस्ता कुराहरू पोस्ट नगर्नुहोस् सामान्यतया समस्या पर्दैन समस्या परेपछि त्यसको हामीसँग उपाय नै हुँदैन त्यसैले समस्या नपर्दै हामी यी कुरासँग जोगिनु पर्छ नम्बर छ नम्बर छमा सामाजिक सञ्जालमा भएका नराम्रा साथीहरूलाई ब्लक गर्ने अनफ्रेन्ड गर्ने ब्लक र अनफ्रेन्ड गर्न मिल्दैन जस्तो आफ्नै साथी हो क्लासमेट हो तर पनि उसले बदमासी गरिरहन्छ अब बद बदमासी गरे पनि अब आफ्नै साथीलाई ब्लक त के गर्नु होइन ब्लक गर्न अनफ्रेन्ड गर्न पनि समस्या हुन्छ त्यस्तो अवस्थामा अनफलो गर्ने अनफलो गरेपछि फ्रेन्ड रहिरहन्छ च्याट गर्न मिलिरह्यो अथवा आवश्यक पर्यो भने उसको प्रोफाइलमा गएर हेर्न पनि मिल्यो तर उसले पोस्ट गरेका चिजहरू गर। आफ्नो प्रोफाइलमा आइरहँदैन कति हुन्छन् नि त दिनमै दसौँ न्युजहरू सेयर गरिदिने के के सेयर गर्ने के के सेयर गर्ने त्यस्ता खालका साथीहरूलाई फलो नगर्ने है तिनीहरूलाई चाहिँ तिनीहरूको प्रोफाइलमा जाने प्रोफाइलमा गएर अनफ्रेन्ड नगर्ने अनफ्रेन्ड नगर्ने तर के गर्ने अनफलो गर्ने त्यो गरेपछि ती पोस्टहरू बारम्बार देखिँदैनन् है त यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोला मैले अगाडि पनि भनिरहेको थिएँ कि नराम्रा साथीहरू छन् अविश्वास गर्ने साथीहरू छन् दबाब दिएर पासवर्ड माग्ने साथीहरू छन् भने सङ्गत छोडिदिनुहोस् उनीहरूलाई सङ्गत छोड्नु पनि राम्रो फ्रेन्डसिप हो है उनीहरूले खराब कुरा गर्न पाइरहन्छन् के जस्तो खराब साथीहरूलाई सुधार्न कोसिस गर्ने सुधार्दा पनि सुध्रिँदैनन् भने उनीहरूको साथ छोड्ने उनीहरू त्यही कुरा गर्न रमाउँछन् त्यो कुरा फरक पाटोबाट तपाईँहरूले लिनुपर्ने हुन्छ है आफ्नो कुरालाई उसको लागि साथीको लागि भनेर कुनै पनि कुराहरू बिगार्ने होइन त्यसै गरी नम्बर सातमा अपरिचित व्यक्तिलाई साथी नबनाउने धेरैको के हुन्छ भने फ्रेन्डहरू म जसलाई पनि रिक्वेस्ट पठाइदिने के त्यसो नगराउँ आफ्नो साथीहरू पचासजना छ द्याट्स ओके किनकि तपाईँको फोटोमा लाइक गर्ने कमेन्ट गर्ने र तपाईँले पोस्ट गरेको फोटोमा भ्यालु हुने भनेको त्यही पचासजनालाई हो पचासजना पनि सबैलाई नहुन सक्छ त्यसमध्ये बिसजनालाई होला तिसजनालाई होला तपाईँ यो बुझ्नु पऱ्यो कि क्वालिटीको फ्रेन्ड सर्कल बनाउनु पर्यो तपाईँको सय दुई सय पाँच सय हुँदा इनफ हो कि पाँचै हजार पुऱ्याउनु पर्छ फेसबुकमा कुनै जरुरी छैन र अनावश्यक साथीहरूको सङ्गत गर्नु पनि सही छैन नम्बर आठ सामाजिक सञ्जालको प्रयोग गर्दा यौन दुर्व्यवहारसँग सम्बन्धित केही असहज गतिविधिको महसुस गरेको खण्डमा अथवा घटना भएको खण्डमा प्रमाण सङ्कलन गरी प्रहरीमा उजुरी गर्ने आजको क्लास मैले अलि लामो बनाएँ किन भन्दा यो पाठ पनि महत्त्वपूर्ण हो दोस्रो कुरा यो हामी दैनिक जीवनसँग जोडिरहेका कुराहरू छन् कि हामीले अब दैनिक जीवनमा फोन प्रयोग गरिरहेका हुन्छौँ हामीले ल्यापटप प्रयोग गरिरहेका हुन्छौँ त्यसै गरी अन्य धेरै कुराहरू ग्याजेट जन्ने कुराहरू धेरै छन् यिनीहरूको प्रयोग गर्दा हामी हरेक ठाउँमा सुरक्षित हुनुपर्छ र अहिले धेरैजसो घटनाहरू मोबाइल फोनको कारणले ल्यापटप अथवा सोसियल मिडियाको कारणले हुने गरेका छन् त्यसैले मैले यसमा अलि बढी टाइम लिएँ एक्सप्लेन पनि गर्न खोजेँ कति कुरा बुझ्नुभयो कति कुरा बुझ्नु भएन मलाई कमेन्ट गरेर भन्नुहोला तपाईँहरूका सुझावलाई सधैँ म सम्मान गर्नेछु तपाईँले गर्नुभएका सुझावहरू अनुसार मैले कतिपय कुराहरू परिवर्तन पनि गर्दै गएको छु र आ, यो पाठसँग सम्बन्धित कुनै जिज्ञासा रहेमा कमेन्ट गरेर सोध्नु होला भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला हुन त एउटा प्रश्न बाँकी रहेको थियो निबन्ध लेख्ने त्यो चाहिँ मैले तपाईँहरूको लागि नै छोडिदिएको छु अब कसरी निबन्ध लेख्ने भन्नुहोला तरिका सजिलो छ आफ्नो नेपाली पढाउने शिक्षकलाई सर आज हामीले निबन्ध लेखौँ निबन्ध लेख्ने शीर्षक चाहिँ हामीले यो छनौट गरेका छौँ कसरी निबन्ध लेख्ने भनेर आफ्नो शिक्षकसँग भन्नुहोस् शिक्षकले सिकाउनुहुन्छ सजिलो भएन त जस्तो तपाईँको आफ्नो नेपाली शिक्षकलाई के गर्ने त सर आज हामी यो टपिक्समा त्यहाँ जुन दिएको छ नि त्यो दिएको टपिक्समा रहेर निबन्ध लेखौँ भनेर भन्नुहोस् नेपाली शिक्षकले सहयोग गर्नुहुनेछ अहिले भने अनि त्यहाँ रहेका जानकारीहरूको लागि तपाईँहरूले सहयोग गर्नुहोस् है विज्ञानसँग सम्बन्धित कुराहरू छ प्रविधिसँग सम्बन्धित कुराहरू छ कहिलेकाहीँ नेपाली शिक्षकलाई त्यो कुराहरू ज्ञान भएन भने त्यहाँ रहने कुराहरूको बारेमा तपाईँले सहयोग गर्नुहोस् कसरी लेख्ने भन्ने कुरा नेपाली शिक्षकले सहयोग गर्नुहुन्छ आजको लागि भने हामी नयाँ पाठ्यक्रम दुई हजार उनासी अनुसार कक्षा नौको विज्ञान तथा प्रविधि विषयको एकाइतिएर सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अर्थात् आइसिटी पाठको अभ्यासको सोल्युसन यही अन्त्य गर्छौँ पक्कै पनि तपाईँहरू अब, अब अभ्यासमा रहेका प्रश्नहरू सल्भ गर्न सक्षम बन्नुभयो भन्ने विश्वास छ तपाईँको दिन शुभ रहोस् धन्यवाद